हेलो एभ्रिवान, वेलकम टु माई मिनी ब्लग। आज म मेरो बहिनी भएर चाहिँ गर्मी भयो भनेर हामी चाहिँ आज चाहिँ कहाँ गएको छौँ भने चाहिँ ज्याप्चा बबल टी गएको थियौँ बबल टी खानको लागि। र यो हो चाहिँ बबल टीको चाहिँ 3टा सेक्सन रहेछ। यो फर्स्ट सेक्सनमा चाहिँ स्पेसल हुक्काहरू खानेको लागि, र यो जोन भनेको चाहिँ फ्यामिली जोनको लागि रहेछ, फ्यामिली जोन र किड्स जोनको लागि। र भित्तामा बनिएको एकदम राम्रो ड्रइङहरू चाहिँ मलाई एकदम राम्रो लाग्यो, र एकदम बबल टी नखाए नि खाम हुने चाहिँ माहौल थियो त्यहाँ चाहिँ है। अनि यो साइडमा बसेर खान मिल्ने ठाउँ पनि रहेछ, र मेरो बहिनीहरू चाहिँ अलरेडी सिटमा बसिसक्नु भयो र उहाँहरूले चाहिँ कुराकानी गर्दै हुनुहुन्छ के खाम भनेर। मैले चाहिँ सारा भिडियो सुट लिए र एकदम राम्रो एम्बियन्स छ। हजुरहरू सबैजना एकचोटि ट्राई गर्न सक्नुहुन्छ बबल टीमा गएर, र बबल टीमा हरेक आइटमहरू पाउने हुन्छ। र हामीले फर्स्ट आइटम मगाएको थियौँ काथे रोल, किमा नुडल्स र बबल टी मगाएको थियौँ। अनि त्यसको साथसाथै हामीले चाहिँ लाफिङ पनि मगाएको थियौँ। र यो फ्यामिली भनेको चाहिँ बबल टी भनेको चाहिँ एउटा फ्यामिली रन बिजनेस रहेछ। उहाँको चाहिँ महेन्द्र दाईको बुढाबुढीले चाहिँ चलाउनु हुँदो रहेछ उहाँको क्याफे चाहिँ। र मैले चाहिँ एकुन्टा चिज पालो है खाँदाखेरि त यस्तो मिठो स्पाइसी डेलिसियस। र बरघाटमा कोही नजिक हुनुहुन्छ भने चाहिँ मलाई मेन्सन गरेर हालिदिनु होला बबल टीमा को जानुभएको छ भनेर। र उहाँको के मिठो लाग्यो खानेकुरा भनेर। मलाई चाहिँ स्पेसल बबल टीको चाहिँ बबलै मनपर्छ, र अर्को चाहिँ मलाई काथे रोल मनपर्छ। र मेरो बहिनीहरूले फोटोसुट गरेर हामी चाहिँ गर्मी महिनामा चिसो बबल टी खाएर घरतिर फर्क्यौँ।